हाम्रो गन्तव्य सुरु भइसकेको छ। उठ्न बाटो हिँडिसक्यो म अब हामी बुझ्दैन मेरो 500 टिकट काटेको ए यही हो मस्तको रोड रहेछ अनि काट्दैन त अनि यति बिचमा मात्र खन्या क्या सुरुमा के गर्छ भनेपछि बनाउँछ त्यसपछि फेरि भत्काउँछ टाइप गाड्छ अनि त्यसपछि नगरकोटको यात्रा टाल्छ भन्दै यो बाटो त आए जस्तो लागेन यहाँ दोस्तहरू अर्कै बाटो आयो जस्तो लाग्यो अर्कै बाटो गएको हो कत्रो त्यो आज अनि कस्तो बाटो आज यो अलि सर्टकट बाटो जस्तो है न्युट्रलमा चलिरहेको है न्युट्रलमा स्कुटी क्या दुईजना हो यो नगरकोट भन्ने मात्र नगरकोट अब त्यस्तो त्यो भ्यू टावरमा जाने भ्यू हेर्ने त्यही हो माथि जाने भ्यू माथि गयो ना एकछिन क्या दोस्त आइज थोरै आइज न खेल खाइदिन्छ अरे भ्यू टावरको अगाडि असली भ्यू टावर भने यही त हो नि 12 तलाको थियो पहिला अनि भूकम्पले भत्काएर अहिले 1 तला मात्र बनाएको पहिला त 12 तलाको थियो नि दोस्तहरू खासमा यो टाइममा दोस्तको कस्तो मान्छेहरू आउँदा रहेछन् भनेर थाहा पाइस् नि यो नगरकोटमा जस्तो मान्छे त आउने नि भन्नाले केही काम नपाएको अहिले खाली भएका मान्छेहरू भन्ने होइन नि दोस्तहरू पिकनिक चलिरहेको तल भोक लाग्यो भने होइन तल त्यहाँ गएर खाने हो तल त्यो पिकनिक चलिरहेको नि We are going to pick up rhododendron. Oh my god! Our national flower. मान्छेहरूले ल्याइसक्यो हामी चाहिँ अब जङ्गलको बाटो हुँदै कति तल हो दाइ हजुर रोडोडेन्ड्रन हो नि यहाँनिर हो हुन्छ अप्ठ्यारो छ यार अप्ठ्यारो रुखमा चढ्दैछन् होइन आइज न जुत्ता कुद्नु पर्दैन मान्छेहरू लु यत्रो कस्तो अप्ठ्यारो रहेछ त्यस गरि सकिन्छ आइज त्यहाँ माथिबाट मैले उहाँ देखाएको थिएँ आयो त यो छैन यार यी त्यहाँ अङ्कलले माथि अङ्कल त डेन्जर रुख चढ्नु हुँदो रहेछ यार लाली गुराँसको रुखहरू हो होइन हुन चाहिँ तर भेटिएन दोस्त लाली गुराँस चाहिँ तँ चढ्न सक्छस् र यहाँ बाटो त अप्ठ्यारो छ है भेटिस् र को त्यो त के ल्याउनु र यार कहाँ तर बाटो जाने बाटो छैन कहाँ जाऊँ न त यहाँबाट के हुन्न बाटो अप्ठ्यारो छ त्यही पनि अब मिलाउनु पर्ने हुन्छ थोरै
भेटिस कसमा पातलो छ दोस रुख यार उही रुख हेर्न कस्तो पातलो छ हावा यो रुख भाँचेला जस्तो छ दोस्त यार आचिन्न सकिन्न दोस्त यार सकिन्छ कसरी सकिन्छ हावा ऊ त्यहाँ फैल्या त दोस्त कस्तो राम्रो लाली गुराँस मन परेको फुल सुके पनि रसिलो राम्रो देखिरहेको तर राष्ट्रिय फुल हो नि त यसलाई रुम छ यार नगरकोटबाट हिँड्दैछौँ तल झर्न लाग्यो अहिले साँझको ठ्याक्कै 4 बज्यो होला 1 घन्टा मात्र लाग्दो रहेछ त्यस्तो काठमाडौँबाट ठ्याक्कै मान्छेहरूको खिच्यो फोटो खिच्नेहरू उता हेरौँ है बाटोमा हेर्दै जानु बुम बुम वाला हो जस्तो खतरा खतरा भ्यू देख्नुहुन्छ बन्जिङ जम्पिङ बन्जिङ हो कि के हो दोस्तो अरे स्केटिङ भन्छ के भन्छ त्यसलाई स्काई ग्लाइडिङ के खाने दोस्त नगरकोट आइसकेपछि त भोकसोक लाग्छ खाना खानु पर्यो खाना भन्नाले नि केही खाजा साजा सेकुवाहरू मिठो पाउँछ दोस्त त्यहाँ अफलाइन छ त्योबाट देखिँदैन टक्कै लाइन रिसोर्ट सेकुवाहरू यहाँ राख्छ दोस्त त्यहाँ आजकल यो चिसोको बेला है क्या झिरमा उ गरेर राख्छ क्या उता रोटीहरूमा त त्यस्तो त होइन सेकुवाहरू नि हुन्थ्यो रोटी पकौडाहरू आइज नि त यो बाटो कहाँ जाने रहेछ यो बनेपा नगर भन्ने कहाँ हो यो हेर्न यो म्यापहरू त त्यही हो ऊ त्यो पिकनिक खाने ठाउँमा पार्किङ गरिराखेको बाइकहरू बाटो होइन अरे हिँड्ने बाटो अरे जाने एकछिन परसम्म आउने हिँड्न त के यो अहिले कोही खाँदैन होला नि त सेकुवा खासमा थियो क्या चिसो बेला भएर हो क्या हो त्यतिखेर थियो तर यहाँ चाहिँ पब्लिक टोइलेट हाइकिङ गर्ने ठाउँ एकदम शान्त छ होइन कस्तो लागिरहेको दोस्त तँलाई शान्त अगाडि अनि किन पछाडि रोक्या सल्लाहहरू होइन यहीँ पर त हो नि थाक्या त होइन नि आइज नि त दोस्त यता फेरि चढ्दाखेरि गाह्रो हुन्छ ओह्रालो हो पुरै निकाल दोस्त हिँडिसक्यौँ है नगरकोटबाट हामी आउँदाखेरि चाहिँ यो बाटो आएको थियो भने मलाई हामी गाडी फर्किँदाखेरि त्यो बाटो फर्केको क्या ए अब चाहिँ थाहा हो त्यो चाहिँ भन्छु ठ्याक्कै उल्टो भयो उल्टो भयो अहिले गाह्रो त भएन नत्र म चलाउँछु दोस्त हो गाह्रो भयो ए जाने बाटो यो फर्किने बाटो यो जाने बाटो यो किन जुन बाटो गयो भयो अब आयो नि त त्यो आर्मीको मिलिट्रीवाला भ्यू त फेरि आमा यत्तिको चाहिँ हुनुपर्छ है ट्रेकिङ गर्ने मान्छेहरू पनि टक्क लट्ठी बोक्दै है आमा गाह्रो भयो होला एहे रहा नहीं जाता अहिले ठाउँमा हो यही हो क्या त खै के चलिरहेको रहेछ ए यो त अघि आएको ठाउँ भइहाल्यो नि
रोक्दैनन् नि आर्मी एरिया त दोस्त जहाँ पनि हो क्या दोस्त त्यस्तो शान्त हो रोक्न त एकछिन अगाडि यो चाहिँ पहिलाको नगरकोट पृथ्वीनारायण शाह बस्या नगरकोट हो जाने हो दोस्तै जाऊँ न हिँड्न त ट्रेनिङ गर्ने ठाउँ गरिराखेन र ट्रेनिङ गरेर देखेँ त्यो झुन्डिने त्यो सबै छ जननी जन्मभूमि स्वर्गदोपी गराएपछि आर्मीहरूको त पुरै पछाडि बस्दै भिडियो बनाउँदै यहाँ बस्ने यहाँ बस्दो एम्बियन्स त एकदम बवाल छ दोस्त मेनु खै दोस्त प्लेट मोमो चिकन मोमो प्लेटर भने के हो के खान सकिन्छ जस्तै चिकन भ्याङ्गो खाने चिकन भ्याङ्गो हामी चाहिँ त्यही जाऊँ भने मैले फर्स्ट टाइम होटलमा यस्तो आयो नि त जङ्गलबाट यस्तै काठबाट ल्याएर यो त खासमा जङ्गलबाट यस्तै काठमा उठाएर ल्यायो नि त होइन यो डोको हो फेरि डोको माथि झुन्डा दोस्त नहेरिदिरहेको यो मैले है हाम्रो खाजा आइसकेको छ ओपन हानम मोमो यो फेरि अर्को मोमो यो चाहिँ मिठो है मिठो एकदम खाना त खाइयो यो प्लेट चाहिँ यो प्लेट मुनिको यो चाहिँ खाने हो कि खाने थाहा छैन क्या न्युट्रलमा आएँ पेट्रोल खर्च भएन भनेर त आमामा खुसी हो केटो पैसा ही पैसा होगा खुसी होस् नि भ्युज त आमामा फेरि घनघोर जङ्गल ठाउँ कस्तो दामी छ माथि पार्क रहेछ जस्तो हेर्छ माथि बर्थ प्लेस पार्क शाबाश बेटा बहुत बढ़िया शान्ति डाँडा रे बुद्ध पिस पार्क हो शान्ति डाँडा हो दोस्त यतिको त हुनुपर्छ थाक्न चाहिँ थाक्यो अब केही छैन आफ्नो साधन नभएपछि त मैले सजिलो हुने रहेछ तेरो के साधन छ र बाइक ए त्यस्तो भन्न त मेरो त छैन नि त साथी पानी पऱ्यो नि के भएर पार्क पर्दैन दोस्त राम्रो आइरह पार्क हामी बाह्रमा छन् है मान्छेहरू अनि के रहेछ यहाँ शान्तिको प्रतीक बुद्ध गौतम बुद्ध के छैन त्यस्तो छ पार्क त राम्रै छ नाम चाहिँ दोस्त यो बुद्ध शान्ति पार्क भन्ने छैन हल्ला हेर न यहाँ हल्ला च्याउ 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 गरेर खान क्या इतने तेजस्वी लोग हैं हमारे पास
बुद्ध पार्क शान्ति पार्कको त बेजतै गऱ्यो नि साथी यहाँ आएर हल्ला गरिरह मस्त मजा आइरह दोस्त आइज जाम त अब जाम आइज किन जान्छन् दोस्त यार मान्छे यार नगरकोट यार यही कस्तो दाम यार होइन यहीँबाट फर्किँदा गरौँ तिमी के गरेर आउनु म के गरेर आउँछु होइन ए साउथ नेपाली के भन्छस् दोस्त यार साउथ नेपाली फिल्म भनिरह त्यस्तो नि छ र भने वेस्टर्न नेपाली साउथ नेपाली फिल्म पनि छ किन जान्न त मिल्छ त्यसको त दामी छ म चाहिँ निन्द्रामा यत्रो घुमिसकेस् त नगर है साथी त्यस्तो फेरि बाइकमा हाल्यो हिँड्यो है चोरहरूको चोरै दिमाग भने आइयो क्या जोसँग आयो त्यस्तै जोसँग आयो त्यस्तो भइहाल्यो ल्याम्पमै रहेछ यहाँ सबै डेस्टिनेसनहरू मेन टुरिस्ट बस्ने एरिया नै हो नि त होटेलहरू